हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज म तपाईलाई रिकर्सन ट्रीको दि थर्ड वन इक्जाम्पलको कुराकानी गर्नेछौँ, जुन चाहिँ आजको भिडियोमा हामी चाहिँ हो यस्तो खालको क्वेसन लिएर आएको छ। र योभन्दा अगाडिको भिडियोमा म तपाईलाई अलरेडी दुईटा इक्जाम्पल गराइदिएको छु। यदि तपाईँले त्यो भिडियोहरू हेर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु, त्यसबाट हेर्न सक्नुहुन्छ। ल अब कुनै पनि ढिला नगरिकन अब हामी चाहिँ यो क्वेसनतर्फ लागिहालौँ। ल अब जुन चाहिँ तपाईँले फर्स्ट वान इक्जाम्पल र सेकेन्ड वान इक्जाम्पलको हेर्नुभएको छ भने त्यसमा हामीले के भनेको छौँ भन्दाखेरि यसलाई हामीले फङ्सन मानेको छौँ। सो यो वानलाई यो वान छ हो, हामीसँग यो त वान भयो। अब यसलाई चाहिँ यहाँ कति छ त, यो पनि वान छ, दुईवटा छैन। यसमा टू भएको भए बल्ल यो वानलाई दुईवटा भागमा डिभाइड गर्नुहुन्थ्यो, तर यो केसमा चाहिँ हामीसँग के छ त वानको मल्टिप्लिकेसनमा छ त। सो अब यो चाहिँ यन भयो, भन्नुको अर्थ तपाईँको यो वान छ। अब यो वानलाई दुईवटा भागमा डिभाइड भन्नुको अर्थ दुईवटा भाग बनाए एउटा भागमा डिभाइड गर्नु पर्यो। सो यन डिभाइड बाई टू भयो हो। ल यो फर्स्ट वान भयो। अब हामीले यदि तपाईँले इटरेसन मेथड बुझ्नु भएको छ भने त्यही कन्सेप्ट युज गर्छौँ है त। ल लेट्स सी, सुरुमा हामीसँग कोही इक्वेसन यो छ हो। ल यो इक्वेसन छ, फर्स्ट वान इक्वेसन भयो। सेकेन्ड वान इक्वेसन अब यनको ठाउँमा यन डिभाइड बाई टू राख्छ। सो हामीसँग के हुन जान्छ भन्दाखेरि यन डिभाइड बाई टू भयो। अब डाइरेक्ट गरिदिन्छु है त। सो टी यन डिभाइड बाई 4 यो प्लस वान जस्ताको तस्तै भयो हो, यो प्लस वान जस्ताको तस्तै भयो भन्न खोजेको छु। ल सो अब चाहिँ टी अफ यन चाहिँ के हुन जान्छ, यो समग्रमा भयो यन डिभाइड बाई 4 प्लस वान र यो प्लस वान जस्ताको तस्तै भयो। ल अब हेरौँ त हामीले के गरेको छौँ भन्दाखेरि फर्स्ट वान इक्वेसनको यो वान आउँदाखेरि हामीसँग के अट्याच भएको छ, यो अट्याच भएको छ हो। ल अब सेकेन्ड वानको पालो आएको छ। सेकेन्ड वानको पालोमा हामीसँग के अट्याच भएको छ, योसँग के जोडिएको छ, एउटा यो र एउटा यो र अर्को टिएफ यन डिभाइड बाई 4 जोडिएको छ हो। ल यो जोडिएको छ। अब त्यस्तै वेमा जानुहुन्छ भने अब यनको ठाउँमा यन डिभाइड बाई 4 राखौँ त। यन डिभाइड बाई के अरे यो गर्दाखेरि तपाईँको टिएफ यो गर्नुहुन्छ भने 8 भयो प्लस 1 भयो हो। ल अब यसको ठाउँमा हो यो भयो टी यन डिभाइड बाई 8 प्लस 1। अब यो 3 अब दुईवटा बाँकी 1। ल यो भयो। अब सो अब थर्ड वान, अब यसको वानको ठाउँमा हामीसँग दुईवटा वान त अलरेडी हुने भयो हो। यसको सुरुमा हामीसँग के छ, एउटा वानसँग यो एट्याच भएको छ। अब अर्को वानसँग अर्को वान एट्याच भयो। अब योसँग दुईवटा फेरि अर्को नयाँ वान भयो। सो हामीसँग अल टुगेदर तिनवटा वान छ, एउटा दुईवटा तिनवटा वान र लास्टमा हामीसँग के छ त टिएफ यन डिभाइड बाई 8 रहेको छ। सो अब प्याटर्नमा निस्किनु भयो कि भएन। अब प्याटर्न हेरौँ त। प्याटर्न हेर्दाखेरि तपाईँको के छ, सुरुमा 2 को पावरमा 1 2 3 भन्नुको अर्थ 2 को पावरमा इन्क्रिज हुँदै गएको छ नि त। सो अब हेरौँ त, तपाईँले यहाँ फाइनल एन्सर चाहिँ तपाईँको हो यस्तो हुन्छ भन्नुको अर्थ फाइनल प्याटर्न भन्न चाहन्छु। यो 1 यो पनि 1 यो पनि 1 यो पनि 1 डट कहाँसम्म जान्छ, कहाँसम्म नि। ल 2 को पावरमा हो यो प्याटर्नमा हुने गयो। अब यसैले सल्भ गर्छ। ल लेट्स सी। ल अब यो भयो नि त। ल अब हरेक स्टेपमा यसको टोटल कस्ट 1 छ। यो फर्स्ट वान फिगर है त, फिगर नम्बर 1। अब फिगर नम्बर 2 मा हेर्नुहुन्छ भने फिगर नम्बर 2 मा हेर्नुहुन्छ भने यसको टोटल कस्ट 1। यसको टोटल कस्ट भन्नुको त सम के 1 नै भयो। अब फिगर नम्बर 3 मा हेर्नुहुन्छ भने फिगर नम्बर 3 मा हो यो फिगर नम्बर 3, यसको टोटल कस्ट 1 भयो, यसको टोटल कस्ट 1 भयो, यसको टोटल कस्ट 1 नै भयो। अब यसमा यो फिगर नम्बर 4 मा हेर्नुहुन्छ भने फिगर नम्बर 4 मा हेर्नुहुन्छ भने यसको टोटल कस्ट 1, यसको टोटल कस्ट 1, सम के सम सबैको टोटल सम चाहिँ कति छ, 1 नै छ हो। ल अब हेरौँ त के कस्तो हुँदो रहेछ। ल अब टोटल कस्ट अथवा कस्ट एट इच लेभल भन्न सक्नुहुन्छ। कति छ त, हाम्रो 1 नै छ सबै लेभलमा। हेर्नु त यसमा पनि 1, यो फिगर सेकेन्डमा 1 1 1 1 1 1 1 1 सबैमा 1 नै छ। सो मैले 1 सपोज गरेको छु हो। ल अब हामीले यो यो भइसकेपछि अब हामीले प्याटर्न त यो निकालेको छौँ नि त होइन र। ल अब प्याटर्न हामीले के निकालेको छौँ भन्दाखेरि ल लेट्स सी त, सबैमा 1 आएको छ। सो टिएफ 1 भन्नुको अर्थ टिएफ यन चाहिँ हाम्रोसँग हो यो हुन जान्छ क्या। ल कतिवटा 1 छ त भन्दाखेरि
एउटा दुईटा लास्टको इक्वेसन हेर्नु न 1 2 3 4वटा अब जतिवटा पनि हुन जान्छ नि त हैन र ल ल हो यो 1k टाइम्स भयो ल जुन चाहिँ तपाईले फर्स्ट वान एक्जाम्पल बुझ्नु भएको छ भने त्यस्तो वेमा नै रहेको छ है त ल अब यो चाहिँ तपाईको प्याटर्न निकालेको छ जुन चाहिँ हो यो प्याटर्न है यो प्याटर्न चाहिँ तपाईको यहाँ दियो भयो अनि यो चाहिँ तपाईको कतिवटा 1 आको छ त सम के यो कतिवटा 1 आको छ कस्ट हो यो कस्ट हो त्यो भयो है त ल लेट्स सी यो गर्दाखेरि तपाईको के भयो त भन्दाखेरि 1 टाइम्स के भयो है त अथवा k टाइम्स 1 पनि भन्न सक्नुहुन्छ नो प्रब्लम प्लस अब यसको ठाउँमा जस्ताको तस्तै भयो अब हामीले के गर्छौं अब पुट n डिवाइड बाइ 2 को पावर k इक्वल्स टु 1 गर्छौं n इक्वल्स टु 2 को पावरमा के गर्छौं टेकिङ लग अन बोथ साइड गर्छौं बोथ साइड गर्दाखेरि यो चाहिँ तपाईको लग n भयो इक्वल टु यो के अगाडि आयो मलाई डाइरेक्ट गरिदियो लग 2 भयो सो लग n र लग 2 को भ्यालु हामीसँग के रे 1 हुन्छ सो मैले इन्टु 1 को डाइरेक्ट गरिदिए सो देयरफोर k को ठाउँमा हामीसँग लग n भयो k इक्वल्स टु लग n भयो सो हो यो k को ठाउँमा हामीले लग n लेख्न पाइन्छ मज्जाले पाइन्छ सो 1 इन्टु लग n भयो प्लस t अफ 1 भयो हो ल t अफ 1 को भ्यालु हामीसँग अलरेडी छ क्वेशनमा जुन चाहिँ तपाईको 1 दिएको छ यो 1 भयो हो ल अब यसलाई नोटेसन लेखिदाखेरि तपाईको बिग अफ लग n भयो प्लस अब यसको नोटेसन लेख्नुहुन्छ भने बिग अफ 1 भयो कन्स्टेन्टको हो नि त हैन र ल यो गर्दाखेरि हाम्रो समग्रमा यो दुईटा मध्येमा कुन चाहिँ ठुलो छ अभियसली यो ठुलो छ सो बिग अफ लग n नै भयो हो ल अब देयरफोर हामीसँग t अफ n इक्वल्स टु के भयो त भन्दाखेरि बिग अफ लग n जुन चाहिँ हाम्रो फाइनल एन्सर रहेको छ है त ल यसरी नै गर्यौं यसमा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हो यहाँनिर ध्यान दिनुपर्ने है त यो नियर यदि तपाईहरुको यहाँ चाहिँ 2 भनिएको भए अथवा तपाईहरुको मैले चाहिँ हो यस्तो वाला एक्जाम्पल चाहिँ तपाईलाई गराइदिएको छु आई थिंक तपाईले हो यो वाला एक्जाम्पल गराइदिएको छु यदि तपाईले यो एक्जाम्पल बुझ्नु भयो भने तपाईलाई यो क्वेशन चाहिँ बुझ्न एकदमै सजिलो हुन्छ तर तपाईलाई त्यहाँ यो एक्जाम्पलमा हामीले के गरेको थियौं भन्दाखेरि हो यो n लाई चाहिँ यो अगाडि 2 भएको कारणले गर्दाखेरि दुईटा भागमा डिवाइड गर्नु परेको थियो हो तर हामीसँग कति छ त 1 छ यो केसमा हामीसँग 1 छ सो 1 भइसकेपछि अब यहाँ चाहिँ एउटा मात्र छ नि त 1 मल्टिप्लिकेसनको ठाउँमा सो यो चाहिँ एउटा भागमा मात्र डिवाइड गर्ने हो है त यो कन्सेप्ट राख्नु होला दिमागमा ल आजको भिडियो चाहिँ यति नै रहेको छ रिकर्सन ट्री को जुन चाहिँ थर्ड वान एक्जाम्पल रहेको छ र चिन्ता नगर्नु होला फर्दर भिडियोहरुमा चाहिँ म तपाईलाई पास्ट इयरको क्वेशन पनि सल्युसन गर्दिने छु सो फर दैट स्टे ट्युन विथ अस र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र आई थिंक तपाईलाई आजको भिडियोमा तपाईलाई केही पनि कन्फ्युजन डाउटहरु भयो भने सोध्न सक्नुहुन्छ ल आजको भिडियो चाहिँ यति नै रहेको छ र फर्दर भिडियोहरु पनि तपाईलाई अवेलेबल गरिदिन्छु फर दैट च्यानललाई सब्स्क्राइब गर्नु होला सो सी यू इन द नेक्स्ट भिडियो टिल देन हैव अ गुड डे